आउने प्यासेन्जरहरूले दबाब दिएर मलाई बुटो छोइदे, मलाई पानी छोइदे, मलाई एक्रोबेटिक गराइदे, तैँले यो गर्नै पर्छ भन्ने जस्तो पाइलटहरू प्यासेन्जरहरू भेटिन्छन्। त्यो आफूले पनि अब यो दबाब दिनुहुन्न, यसरी पाइलटहरूले यसरी सेफ गरेर फ्लाइङ गराउनुपर्छ भन्ने कुरा चाहिँ प्यासेन्जरले बुझ्नु पऱ्यो। हिसाबले प्याराग्लाइडिङ उसको अर्को पार्ट हो भन्नाले साइड बिजनेस जस्तै हो। उसको चाहिँ जिम हाउस छ, जिम हाउस थियो छ अहिले पनि। अनि त्यहीँ जिममा जाने, हामी साथीहरू भएर खेल्ने, यताउता गरिन्थ्यो। अनि एकदमै आत्मीय साथी। त्यो जुन एक्सिडेन्ट, मेरो विचारमा अस्तिको एक्सिडेन्ट चाहिँ त्यो उसको नजिक गएर उड्दाखेरि ग्लाइडरको लाइन चाहिँ गएर बुटाउनु त मेरो विचारमा त्यस्तो चाहिँ लाग्दैन। हामी जब माथि टेकअपमा गएर उडेर प्यासेन्जर लिएपछि प्यासेन्जरलाई सकुशल धान्न त्यस्तो आफैलाई उडिरहँदाखेरि त्यस्तो डर लाग्ने केही भयो कि ओहो यस्तो भयो भन्ने कहिले हुन्छ कि हुन्न? त्यस्तो त भइहाल्छ नि। जब हामी प्याराग्लाइडिङ एडभेन्चर स्पोर्ट्समा हामी डराउनु जब जुन पोइन्टबाट हामी डराउनु छोड्छौँ त्यहाँबाट डेन्जर हुने समस्या हुन्छ। त्यो डर त लागिहाल्छ नि, जति अभ्यस लाउँछ। मेरो यो कपाल पालेको लगभग 9-10 वर्ष भयो। दारीको त त्यसकै 2-3 वर्ष पछिबाट होला। त्यो हिसाब किताबै छैन, गनेको छैन कति वर्ष भयो भने, काटेको छैन, बढिरहेछ झरिरहेछ। त्यो फुल टिप्ने केसमा चाहिँ अब मैले टिकटकमै देखेको पाइलटले फुल टिप्दै रहेछन् भने तपाईँले चाहिँ टिप्नु भएन? मैले टिपेँ होइन, मैले टिपेँ होइन अहिलेसम्म। त्यो टिप्न सक्दा नि सक्दिनँ म, होइन। अब अनेस्टली भन्नुपर्दाखेरि अच्छा टिपेँ, अब टिपेर दिँदा रहेछन्। टिपेर जाँदाखेरि अब रिचको छेउमा परेर अब टिपे होला नि कसै त्यस्तो। राजेशजीको तपाईँको कस्तो थियो तिनजना? एकदमै साथी हामी साथी है, सुरुदेखि 10-11-12 वर्ष भयो तिनीहरू। उहाँ नयाँ मान्छे त होइन? नै होइन, ऊ एकदम बिल्कुलै पुरानो 9-10 वर्षको लाग्यो। नमस्ते, तपाईँको नाम? राम गौतम। कति भयो तपाईँले यो क्षेत्रमा लाग्नु भएको? यो क्षेत्रमा लागि स्टार्ट गरेको 2005बाट र अहिलेसम्म कन्टिन्यू फ्लाइङ गरिरहेको छु। कस्तो हुँदो रहेछ अलिकति थोरै अनुभव बताइदिनु न। यो प्याराग्लाइडिङ एडभेन्चर हो, जति उड्यो उति उड्न मन लाग्छ त्यस्तो टाइपको छ। 15 वर्ष भयो तपाईँले यो क्षेत्रमा लाग्नु भएको? हजुर, 15 वर्ष भयो। कहिल्यै त्यस्तो आफैलाई उडिरहँदाखेरि त्यस्तो डर लाग्ने केही भयो कि ओहो यस्तो भयो भन्ने कहिले हुन्छ कि हुन्न? त्यस्तो त भइहाल्छ नि। जब हामी प्याराग्लाइडिङ एडभेन्चर स्पोर्ट्समा हामी डराउनु जब जुन पोइन्टबाट हामी डराउनु छोड्छौँ त्यहाँबाट डेन्जर हुने समस्या हुन्छ। त्यो डर त लागिहाल्छ नि, जति अभ्यस लाउँछ नि डर त। अहिले कहाँ काम गर्नुहुन्छ? अहिले म टिम 5 नेपाल प्याराग्लाइडिङमा काम गर्छु। आफ्नै? हजुर। कस्तो छ अहिले? अहिले यो बिचमा यो लकडाउनको पछि पनि अब आन्तरिक पर्यटकहरू अलिकति बढी आयो। अलिकति यो टिकटक मिडियाको कारणले गर्दा है किन अलिकति बढी भाइरल भएर चाहिँ अहिले यतिखेर चाहिँ अरू बाहिरको फरेनहरू नआए पनि नेपालीहरू उडेर पनि राम्रै भइरहेछ। बिजनेस ठिकै छ, सन्तोषजनक छ। जस्तो अब पछिल्लो समय अहिले अन्तिमचोटि अहिले पछि हामी जब बसेर अहिले गफ गरिरहेका छौँ तपाईँ हामी, एकजना पाइलटको दुःखद दुर्घटना हुन पुग्यो। यस्तो चाहिँ के कारणले हुन्छ? तपाईँहरूको अहिलेसम्म तपाईँ 15 वर्षसम्म काम गरिरहेको कारणले किन हुन्छ यस्तो? हेलचक्रै हो कि अथवा आफैभित्र ओभर कन्फिडेन्स भएर यस्तो हुन्छ? के हुँदो रहेछ यो? प्याराग्लाइडिङ गर्दै जाने क्रममा कहिलेकाहीँ चाहिँ ओभर कन्फिडेन्स त भइन्छ, किनकि यो चाहिँ एकदम जति एग्रेसिभ गर्यो त्यति नै रमाइलो हुन्छ। पाइलटहरूले जस्तो देखासिकी पनि गर्छन्, कोहीले चाहिँ तपाईँको गर्दा गर्दै ओभर कन्फिडेन्ट पनि हुन्छ। ओभर कन्फिडेन्ट भन्दा पनि तपाईँ कस्तो हुन्छ नि, यसलाई चाहिँ जुन आफूले गर्न पर्ने कुराहरू हुन्छ नि, जस्तो आफूलाई सेफ्टी स्ट्यान्डर्डहरू राख्नु पर्ने, माउन्टेनको अलिकति टाढा उड्नुपर्ने, त्यो सेफ्टी स्ट्यान्डर्डलाई घरिघरि गर्दै गर्दा भुलिन्छ कि, त्यही कारणले नि भएको हुनसक्छ। त्यही अस्तिको एक्सिडेन्टबारे खास म लाइक गर्थेँ त होइन, र अस्तिको जुन एक्सिडेन्ट मेरो विचारमा अस्तिको एक्सिडेन्ट चाहिँ त्यो त्यसको नजिक गएर उड्दाखेरि चाहिँ ग्लाइडरको लाइन चाहिँ गरबुटामा अड्किएर हो कि भन्ने जस्तो लाग्छ मलाई। तर त्यसको बारेमा मलाई खासै धेरै थाहा छैन। एउटा फुलको बुट रहेछ नि तपाईँहरू आउँदै गर्दाखेरि मन्दिरनेर, त्यहाँ वरिपरिका स्थानीयहरू के भन्छन् भने अब पाइलटहरू छोरी मान्छे जो लेडिज हुन्छन् केटीहरूलाई लिएर हिँडेपछि उनीहरूलाई त्यहाँ आएर त्यो फुल टिपेर उनीहरूलाई दिन्छन्, केटाहरूलाई दिन्नन्, त्यही कारणले पनि एक्सिडेन्ट त्यहाँ अलिकति बढी हुन्छ। मेरो विचारमा त्यस्तो चाहिँ लाग्दैन। हामी जब माथि टेकअपमा गएर उडेर प्यासेन्जर लिएपछि प्यासेन्जरलाई सकुशल धान्नु हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यसमा केटाकेटी भन्ने कुरो चाहिँ अझ मेरो दिमागमा चाहिँ त्यस्तो आउँदैन के अरे। अब कोही पाइलटहरू त्यस्तो होला नि, अब त्यो सबैको त ग्यारेन्टी लिन सकिँदैन होइन। त्यो फुल टिप्ने केसमा चाहिँ अब मैले टिकटकमै देखेको पाइलटले फुल टिप्दै रहेछन् भने तपाईँले चाहिँ टिप्नु भएन? मैले टिपेँ होइन, मैले टिपेँ होइन अहिलेसम्म। त्यो टिप्न सक्दा नि सक्दिनँ म होइन, अब अनेस्टली भन्नुपर्दाखेरि। अच्छा टिपेँ, अब टिपेर दिँदा रहेछन्। टिपेर जाँदाखेरि अब त अब रिचको छेउमा परेर अब टिपे होला नि कसै त्यस्तो गरे होला। त्यो पनि
त्यो कोही पाइलटहरू एक्सपिरियन्स अलिकति त्यो ग्लाइडर खेलाउन सक्ने मान्छेहरू चाहिँ गर्छन् अब त्यही गर्न सक्ने पाइलटले कसरी देखासिकी गरेर चाहिँ गर्न जाँदाखेरि अलि कम स्किल भएको मान्छेले गर्दाखेरि पनि एक्सिडेन्ट हुन नै सक्छ तर त्यो कारणले चाहिँ एक्सिडेन्ट नै हुन्छ भन्ने जस्तो लाग्दैन मलाई एउटा अलिकति पुरानो पाइलट जो अनुभवी छन् उनले त गर्न सक्ने कुरा भयो फेरि ती कुराहरू त्यो पुरानो पाइलट गर्न सक्ने भन्दा पनि गर्न चाहनेर नजानेमा फरक पर्छ कि तपाईँले कसरी सोच्नुहुन्छ स्पोर्टलाई तपाईँले कुनै पनि चिजलाई चाहिँ रेस्पोन्स लिएर इज्जत गरेर त्योसँग डराएर एउटा सेफ्टी स्ट्यान्डर्ड राखेर एउटा सेफ्टी डिस्टेन्स राखेर हिँड्नुहुन्छ भने त्यो सधैँ सेफ होइन यो यस्तै हो भने हेरचेक्राइ गरेर पेल्नुहुन्छ भने त्यो एक्सिडेन्ट हुन सक्छ कति जति फ्लाइट गर्नुभयो तपाईँले यो 15 वर्षको दौडानमा हो एक्ज्याक्टली भन्नु त गाह्रै छ ढाडै बढाउनुपर्छ होइन लगभग 5000 6000 टेकअफहरू टेकअफ ल्यान्डिङ गरिरहला हुन्छ सर नमस्ते तपाईँको नाम चाहिँ मेरो शिवप्रसाद देवना कति भयो तपाईँले प्याराग्लाइडिङ पाइलटको यो भूमिका जुन तपाईँले गरिरहनु भएको छ त्यो चाहिँ मैले कोर्स गरेको 2011 मा हो अहिले 20 भनेपछि 9 वर्ष 10 वर्ष भयो तपाईँको दारी नै खतरा रहेछ कि खास सबैले त्यसै हुन्छ कति वर्ष भयो तपाईँले यो दारी पाल्न थाले म त त्यतापट्टि पो सोधौँ जस्तो लाग्यो दारी मेरो यो कपाल पालेको लगभग 9-10 वर्ष भयो दारीको त त्यसकै 2-3 वर्ष पछिबाट होला त्यो हिसाब किताबै छैन गनेको छैन कति वर्ष भयो भने काटेको छैन बढिरहेको छ झरिरहेको छ डराउँदैनन् प्यासेन्जरहरू तपाईँको लुक्स हेरेरै होइन सुरुमा देख्ने बित्तिकै त अलिकति नर्मली लेडिजलाई यो कस्तो होला भन्ने हुन्छ होला होइन त्यो त मलाई फिल भएको छैन तर जब मसँग आएर बोलेपछि यो मेरो आवाज बोली सुन्छन् नि बोली सुन्दाखेरि चाहिँ आफै तपाईँ यस्तो हेर्दाखेरि यस्तो डरलाग्दो हुनुहुन्छ तर बोलीमा त यस्तो नरमता यस्तो हुँदो रहेछ है हामीले कस्तो सोचेको थियौँ तर सोचे जस्तो हुँदो रहेछ भन्ने त्यस्तो कमेन्टहरू त्यस्तो आउँछ कि दिनमा कति जति फ्लाइट तपाईँहरूको पर्छ अथवा उडाउने भनेर यति हुन्छ भन्ने रेसियो हुन्छ कि जति पनि सकिन्छ भन्ने हुन्छ होइन त्यस्तो हुँदैन हाम्रो यहाँ एसोसिएसन छ नेपाल एयरस्पोर्ट एसोसिएसन भन्ने अनि वहीँबाट हामीलाई ऊ आउँछ यति फ्लाइट गर्नुपर्छ यति गर्ने भन्ने उसैले नाले दिन्छ अनि हाम्रो विषयको रुल फलो कति दिनमा अहिले नर्मली हामीले यो उसपछि दिनको 2 फ्लाइट गर्दैन 2 भन्न मिल्छ तपाईँहरूको कमाइ महिनामा कति हुन्छ कमाइ भन्दा पनि कमाइ भन्न मिल्छ किन नमिल्नु तर कस्तो भने कमाइ र खर्च अहिलेको यो 2 फ्लाइटले त लगभग खर्च र कमाइ बराबरै नै छ बराबर हुन्छ धान्दाखेरि उनी पर्दैन त यो त हामीले यो अहिले यो क्राइसिसले गर्दाखेरि होइन यहाँ इन्टरनल टुरिज्मलाई नेपालमा आएका सबै नेपालीहरूलाई उडाउँ भनेर यो तपाईँहरूको यो युट्युबरले यस्तो धेरै भाइरल हुने धेरै गेस्टहरू पनि टन्नै हुनुहुन्छ हामीसँग अहिले अनि त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ एकदम नर्मल तरिकाको नै हो कि हामी पनि चलाउँ भएका गेस्टहरूलाई पनि उडाइदिउँ भन्ने हिसाब मात्रै हो यो लकडाउन पछाडिको जुन अहिलेको रेट र रेसियो छ त्यो चाहिँ चलायमान मात्रै बनाइरहँ भन्ने मात्रै नै हो तपाईँहरूको भन्ने कुरा तपाईँको होइन विवाह गर्नुभयो छोराछोरी 2टा छोरा 2टा छोरा माथि उडिरहँदाखेरि कुन सिजन अथवा कुन टाइममा अलिकति बढी रिस्की हुन्छ तपाईँहरूलाई जस्तो अब हावा चल्दा हुन्छ होला होइन यो पोखराको वेदर त थाहा हुँदैन नि त कतिखेर पानी पर्छ भन्ने त्यस्तो पहिल्यै के तपाईँहरूलाई क्यालकुलेसन हुन्छ कि के हुन्छ होइन नर्मली त्यो त हामीले यो कोर्स गर्दाखेरि नै यो क्लाउडको बारेमा यताउता सबै बुझ्नुपर्छ हामीलाई कोर्समा नि सिकाएको हुन्छ त्यो अनि यस्तो यतिखेर पानी पर्छ ऊ हुन्छ भन्ने त पहिले हामी कस्तो हुन्छ नि तपाईँको टेकअप गरेको 5 देखि 7 मिनटमा हामी झर्न मिल्छ होइन अनि त्यहाँबाट डाँडोमा गइसकेपछि एकदमै हावासावा पुरै चेक गरेर उड्ने हो होइन अब एकदम रिस्की छ क्लाउड माथि ब्ल्याक क्लाउड छ भने हामी उड्दैनौँ क्यान्सल गरेर फर्केर आउँछु न त उड्न मिल्ने यस्तो रहेछ भने अब कन्टिन्यू गरिरहेको थाहा हुन्छ नि त अब पानी पर्छ पर्दैन भन्ने अनि त्यो गरेर हामी हेरेरै उठ्छौँ त्यस्तो हुँदैन के छ तपाईँहरूको अब अहिले पछिल्लो समय मान्छेहरूमा कस्तो भने यो एउटा एक्सिडेन्ट भइसकेपछि थोरै अब भोलि जान्छु म पर्सि जान्छु पोखरामा जान्छु पोखराको आकाशमा उड्छु होइन
उडेर अब आकाशबाट चरा चाहिँ आकाशमा उडेर माछापुच्छ्रे अन्नपूर्ण लगायतका हिमशृङ्खला हेर्दै फेवाताललाई हेर्छु र तल झर्छु भन्ने मान्छेको कति मानिसहरू त्यसरी पर्खाइमा पोखरा जान्छु भन्ने हुनुहुन्थ्यो होला। एउटा एक्सिडेन्टले गर्दाखेरि थोरै उहाँहरूमा अलिकति असर पर्यो कि अब आउने दिनमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, आउनका लागि सेफ छ भन्नुहुन्छ वा यस्तै हो भन्ने टाइपको हुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ? होइन, प्याराग्लाइडिङ एकदमै सेफ छ होइन। अब त्यो त एक्सिडेन्ट भन्ने नहुन्छ भन्न नसकिने केही पनि हुँदैन नि त। हुन त गाडी पनि त एक्सिडेन्ट हुन्छ हिँड्दाखेरि बाटोमा। हेर्नुहोस् कति धेरै एक्सिडेन्ट भइरहेको हुन्छ। प्याराग्लाइडिङ त यो कस्तो भने त्यो चाहिँ धेरै वर्षमा घटेको घटना। यो सायद यो पाइलटको पहिलो घटना नै होला, नेपालको पहिलो घटना नै हो पाइलट यो यस्तो अब मेरो त अब देखि त हामी धेरै वर्ष भयो हामी काम गरेको अनि अब गइरहेको छ। मैले त्यहाँ स्पोर्टमा त म पुगिनँ तर यो चाहिँ प्याराग्लाइडिङमा पहिलो वर्ष हो। तर प्याराग्लाइडिङ एकदमै सेफ छ। त्यो कहिले कहिले बाई मिस्टेकली त्यो भयो होला है, तर अहिलेसम्म यस्तो रेकर्ड चाहिँ थिएन। राजुजी त तपाईँको कस्तो थियो तिनजना? एकदमै साथी हामी साथी है, सुरुदेखि 10, 11, 12 वर्ष भयो तिनजना भयो। उहाँ नयाँ मान्छे त होइन? नै होइन, ऊ एकदम बिल्कुलै पुरानो 9-10 वर्ष भयो। त्यो केही एक्सिडेन्ट थियो, केही भयो, अब त्यो विषय त उहाँ भइदिए अब थाहा हुन्थ्यो। अब कसरी थाहा हुने? उहाँलाई सम्झिँदा तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ? उहाँलाई सम्झिँदा ऊ लगभग हामी एक हिसाबले प्याराग्लाइडिङ उसको अर्को पार्ट हो भन्नाले साइड दिन जस्तै हो। उसको चाहिँ जिम हाउस छ, जिम हाउस थियो, छ अहिले पनि। अनि त्यहीँ जिममा जाने हामी साथीहरू भएर खेल्ने यताउता गरिन्थ्यो अनि एकदमै आत्मीय साथी। आत्मीय त्यस्तो त्यो खाएर जस्तो पछिल्लो समय अर्को एउटा के आइरहेको छ भने तपाईँलाई मैले सोधेँ, नराम्रो नभन्नु होइन। पाइलटहरू यार अलिकति बढी यो के अरे रक्सी खाने अथवा अन्य अम्बलहरू खाएर प्याराग्लाइडिङ गर्छ भन्ने जुन मान्छेमा भ्रम छ नि, यो भ्रमलाई के भन्नुहुन्छ तपाईँ? त्यस्तो हुन्छ र हुन्न नि? होइन, कहाँ रक्सी खाएर त्यसरी रक्सी खाएर अरू खाएर उडाउनु जाने त्यो त हुँदैन, चान्सै हुँदैन। होइन, खानुहुन्छ होला, नखाने हुने, नखाने कोही पनि छैन, सबैले अभियसली सबैले खान्छन् होइन। तर कस्तो भने आफ्नो ड्युटी आवरमा चाहिँ बेलुका खाला नि, बेलुका उसको ड्युटी सिद्धाएर गएपछि आफ्नो लाइफ त आफूले बिताउनु पाउनु पऱ्यो नि त। त्यो खान्छ होला, एक दुई बोतल नखाने खान्न भन्न नि सक्दिनँ म, खान्छन् अब सबैले खान्छन् भन्न नि त मिलेन। तर काममा होइन, सकिएपछि ड्युटी आवरमा नो चान्स हुँदैन त्यस्तो। तपाईँ काम चाहिँ कहाँ गर्नुहुन्छ अहिले स्टिल? म टिम 5 नेपाल प्याराग्लाइडिङमा काम गर्छु। के भन्नुहुन्छ हामीलाई हेरिरहेका दर्शकहरूलाई? पोखरा गएर कहाँबाट कुन ठाउँमा गएर म प्याराग्लाइडिङ गर्ने होला होइन, कुन चाहिँ कम्पनीमा जाने होला भनेर कसैलाई त्यो कौतूहल त छ भने के भन्नुहुन्छ? होइन, यस्तो हो कौतूहल त अब पोखरामा तपाईँहरू सबैलाई स्वागत छ, आउनुहोस् है। हामीले ओपनिङ गरिसकेँ, आउनुहोस् स्वागत छ। तर अब कस्तो भने म एममा जा उमा जा भन्दा नि तपाईँहरूको चोइस हो, आउनुहोस् कम्पनी हेर्नुहोस् हुनुहोस्। होइन, तपाईँसित उठ्छु भनेर भन्नुभयो भने कहाँ आइज भन्नुहुन्छ? मसित तपाईँहरू सबै मसित आएर उठ्ने भन्दा म टिम 5 नेपाल प्याराग्लाइडिङमा आबद्ध छु। हजुरहरू हाम्रो फेसबुकमा नि छ अनि गुगलमा हेरेर पनि छ होइन, हेरेर आउन सक्नुहुन्छ। तपाईँहरूको कम्पनीको फेसबुक छ, त्यहीँ आएर कनेक्ट भएर त्यहीँबाट फेसबुक सबै हाम्रो छ, अनलाइन मिडिया हेर्दै आएर यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूको पनि यो समय दिनुभयो, आएर क्वेसनहरू रमाइलो क्वेसनहरू सोध्नुभयो, हजुरहरूलाई पनि धन्यवाद सबैलाई। अब पछिल्लो समयमा पोखरामा प्याराग्लाइडिङ भन्ने बित्तिकै मान्छेले अरू केही नगरिकन प्याराग्लाइडिङ मात्र गर्छु भनेर पोखरा आइरहेछ। यो स्थिति पहिला र अहिले के भिन्नता पाउनु भएको? पहिला चाहिँ प्याराग्लाइडिङ गर्ने विदेशीहरू त्यसरी आउँथे, अहिले नेपालीहरू आउँछन्। अहिले चाहिँ प्याराग्लाइडिङको कोभिडको कारणले गर्दाखेरि प्याराग्लाइडिङलाई चाहिँ अलिकति पहिलाको प्राइसमा अलिकति थोरै सहुलियत दिएको, अलमोस्ट 50% डिस्काउन्ट दिएको कारणले गर्दा नै नेपालीहरू चाहिँ अहिले यो टाइममा चाहिँ प्याराग्लाइडिङ गर्नु धेरै आएको। त नेपालीहरू पहिला पनि आउँथे, तर पहिला चाहिँ नेपाली विदेश बस्ने नेपालीहरू टाइपहरू बढी आउँथे। र अहिले चाहिँ अब यो प्याराग्लाइडिङ ट्रेन्डिङमै छ, अब सबैले प्याराग्लाइडिङ एक्चुअली पोखरा प्याराग्लाइडिङ गर्नुपर्छ भन्ने छ। अनि अरू केस मलाई कस्तो लाग्छ भने उडाउँदा जाँदाखेरि एक्सपिरियन्स हो, प्यासेन्जरसँग कुरा गर्दा जाँदाखेरि दाइ अब त प्याराग्लाइडिङ पोखरामा बन्द हुन्छ अरे है भन्नु सोध्नुहुन्छ। खोइ त्यो त हामीलाई थाहा छ, मलाई त्यति राम्रोसित लिगलाई अफिसियली उस त मलाई केही पनि थाहा छैन। अनि कतिपय प्यासेन्जरहरू के हुन्छ पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्दैछ, अब प्याराग्लाइडिङ पोखराबाट हराउँछ, यो बेला चाहिँ प्याराग्लाइडिङ आकाशबाट त कस्तो हुन्छ अनुभव दिनुपर्छ भनेर नि मान्छेहरू आएका हुन् कि जस्तो पनि लाग्छ मलाई है, त्यो फेरि आफ्नो पर्सनल उस गर्दाखेरि। तर प्रायः प्यासेन्जरहरू पोखरामा प्याराग्लाइडिङ बन्द हुँदैछ, त्यही भएर अहिले यतिखेर अब 1-1.5 वर्ष बन्द हुन्छ अरे।
त्यही भएर अहिले चाहिँ सस्तो पनि छ, अब टाइम पनि छ प्रायः मान्छेलाई कोभिडले गर्दाखेरि बाहिर जाने सबै आफ्नो ठाउँमा छन्, त्यही कारणले नि अलिकति बढेका हुन् कि भन्ने हो। अब के छ बन्द हुने सम्भावना छ त्यस्तो? अब यसको चाहिँ इन्टरनेसनल एयरपोर्टले भन्दाखेरि इन्टरनेसनल एयरपोर्टको मापदण्ड हेर्दाखेरि त बन्द हुने जस्तो कुरा पनि छ है। त्यसमा अहिलेसम्म कोही मान्छेले चाहिँ तपाईँको अफिसियली चाहिँ अझै कसैले भने चाहिँ गरेको छैन। जस्तो अब एयरपोर्टको चाहिँ मापदण्ड अनुसार अब एयर स्पोर्ट्सहरू हुँदैन भन्ने कारणले गर्दा बन्द हुन्छ कि भन्ने कुरो, तर चाहिँ त्यसमा चाहिँ स्योर छैन, तर एउटा हल्ला चाहिँ छ मार्केटमा। 15 वर्षको अन्तरालमा यो अगाडि र अहिलेको स्थिति हेर्दाखेरि के पहिला पनि अहिलेको चाहिँ यति धेरै पाइलटहरू हुनुहुन्थ्यो उडाउने? पहिला चाहिँ विदेशीहरू प्रायः जसो विदेशी पाइलटहरू हुनुहुन्थ्यो, फ्रेन्च पाइलटहरू अनि स्विस। नेपालीहरू कम हुनुहुन्थ्यो त्यतिखेर? नेपालीहरू चाहिँ साह्रै कम थियौँ हामी त्यतिखेर। चाहिँ एक प्रकारले त्यो बेला सिक्न पनि गाह्रै थियो कि, अलिक महँगो स्पोर्ट होइन। प्याराग्लाइडिङ आकाशमा उड्ने भने चाहिँ घरकाले अलिक विश्वास नमान्ने, ओ कस्तो यो भन्ने अलिक गएको थियो। अहिले पछिल्लो उसमा आएर चाहिँ नेपालीहरूले चाहिँ धेरै राम्रो रोजगार पाएका छन्। तर पहिला चाहिँ नेपाली फरेनरहरू पाइलटहरू हुँदाखेरि तिनीहरू चाहिँ टुरिस्ट भिजामा आएर 3 महिना बसेर अनि उनीहरूले काम गरेर जान्थे त्यतिखेर। त्यो बेला चाहिँ वर्किङ पर्मिट भन्ने पनि थिएन। नेपाली पाइलटहरू त्यो बेला धेरै त थिएन, 10-15 जना नेपाली पाइलट थियो। त्यो बेला नेपाल सरकारले चाहिँ लाइसेन्सको पनि प्रावधान गरेको थिएन। सेफ्टीको हिसाबले पहिलाभन्दा अहिले धेरै सेफ्टी छ। नेपाली पाइलटहरू चाहिँ फ्लाइङ गर्नुमा एकदम क्यापेबल, किनकि नेपालमा चाहिँ पोखरामा चाहिँ काठमाडौँ के पोखरामा चाहिँ तपाईँको दिनका दिन फ्लाइट हुन्छ, भएको कारणले दिनका दिन प्र्याक्टिस भइरहेको छ। पाइलटहरू चाहिँ दिनका दिन उडिरहेको हुन्छ, जति धेरै प्र्याक्टिस भयो त्यति धेरै जाने चिज हो यो। पाइलटहरू चाहिँ एकदम सेफ्टी छन् पोखरामा। अनि अहिले चाहिँ जस्तो गभर्मेन्टले इन्सुरेन्स, लाइसेन्स अनि प्रत्येक वर्ष जुन पाइलट हो उसको चाहिँ तपाईँको मेडिकल रिपोर्ट्स नभइकन लाइसेन्स रिन्यू हुँदैन। फर्स्टमा हामीले मेडिकल रिपोर्ट लानुपर्छ लाइसेन्स रिन्यू गर्नको लागि, अनि त्यसपछि इन्सुरेन्स चाहिन्छ। अनि त्यो कुराहरू सबै गरेपछि बल्ल लाइसेन्स रिन्यू हुन्छ पर इयर। त्यसमा चाहिँ तपाईँको नर्मल्ली पाइलटको मात्र इन्सुरेन्स हुन्छ कि अब त्यो कम्पनी मार्फत पेसेन्जरको पनि इन्सुरेन्सको व्यवस्था? होइन, यस्तो हुन्छ, थर्ड पार्टी इन्सुरेन्स हुन्छ। त्यसमा चाहिँ कम्पनीको पाइलटको, कम्पनीको र प्यासेन्जरको पनि हुन्छ। हाम्रो यो कार्यक्रम हेरेर बसिरहनु भएका जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पोखरामा उड्न मन लाग्यो, अहिलेसम्म उड्नु भएको छैन, तर आउने भन्दै हुनुहुन्थ्यो, आउनु भएको छैन र उड्न मन लाग्यो। तपाईँसित उड्छु भनेर कसैले सोच्यो भने कसरी सम्पर्क गर्नु तपाईँलाई? त्यो चाहिँ मेरो टिम फाइन्ड प्याराग्लाइडिङ भन्ने कम्पनी छ, यसमा आउनुहोस्, यहाँ यहीँ कन्ट्याक्ट हुन्छ। यो चाहिँ सेभ हुन्छ नि होइन? तपाईँसित उड्दाखेरि बडो सेभ हुन्छ होइन? नेपाली पाइलटहरू सबैसँग उड्दा सेभ हुन्छ। एकादुई हुन्छ त्यो एक्सिडेन्ट भन्ने कुराहरू चाहिँ, अब त्यो कसैले जानी एक्सिडेन्ट कसैले पनि गराउँदैन, ह्यापनिङ हुन्छ। तर अलमोस्ट अल नेपाली पाइलटहरू सेफ छन्। सबैको फ्लाइङ लेभल स्किल पनि एकदम राम्रो छ। हाम्रो नेपाली पाइलटहरूको इन्टरनेसनल मार्केटमै चाहिँ नेपाली पाइलटहरू सेफ र राम्रो उड्छन् भन्ने चाहिँ एउटा छवि नै छ बाहिर देशमा हेर्दा। नेपाली पाइलटहरू अल पाइलटहरू सेफ छ, तर पनि उड्न आउने प्यासेन्जरहरूले दबाब दिएर मलाई बुटो छोइदे, मलाई पानी छोइदे, मलाई एक्रोबेटिक गराइदे, तैँले यो गर्नै पर्छ भन्ने जस्तो टाइपको पाइलटहरू प्यासेन्जरहरू भेटिन्छन्। त्यो आफूले पनि अब यो दबाब दिनुहुन्न, यसरी पाइलटहरूले यसरी सेफ गरेर फ्लाइङ गराउनुपर्छ भन्ने कुरा चाहिँ प्यासेन्जरले पनि बुझ्नु पऱ्यो। अनि सबभन्दा पहिला प्यासेन्जरहरू उड्न आउनुभन्दा पहिला तपाईँले कुन कम्पनीमा बुकिङ गर्दै हुनुहुन्छ, कुन पाइलटसँग उड्दै हुनुहुन्छ, पाइलटसँग लाइसेन्स छ कि छैन, कम्पनीको डकुमेन्टहरू सब ठिक छ कि छैन, इन्सुरेन्स छ कि छैन, त्यो चाहिँ एकचोटि चाहिँ जुन कम्पनीबाट उड्दै हुनुहुन्छ त्यो कम्पनीमा गएर रिपिट सम्पर्क गर्ने। त्यो कुराहरू चाहिँ सबै प्यासेन्जरले सोधिदिनु भयो भने अझ तपाईँहरू प्यासेन्जरलाई अझ सेफ्टी अझ राम्रो हुन्छ। जस्तो एउटा न्युज हामीले हेरिरहेको थियौँ, पाइलटहरू आफैले जब प्यासेन्जरलाई लिएर उड्नुहुन्छ नि माथि गएपछि बार्गेनिङ हुन्छ भन्ने। जस्तो बार्गेनिङ कस्तो कुरामा भने कतै यो बुट छुने होइन, तल पानीमा उसलाई पानीको सतहमा त्यो खुट्टा छोएर लिएर गइदिने, त्यस्तो गऱ्यो भने थोरै पैसा, उहाँहरूलाई थोरै पैसा, यति पैसा बढ्नुहोस्, यसो गर्नुहोस् र म गरिदिन्छु भन्ने टाइपको त्यस्तो हुन्छ भन्ने पछिल्लो समय एउटा न्युजमा मैले देखेको थिएँ। के हो, त्यस्तो हुन्छ? यसको चाहिँ यो हुँदैन, म भन्छु यो हुँदैन। मैले गरेको छैन, सबैलाई मैले देख्न नै सक्दिनँ, सकै पनि कोही पनि गऱ्यो होला, एका दुई पाइलटले गऱ्यो भने त्यो पाइलट चाहिँ स्टुपिड पाइलट हो। त्यो पाइलटलाई तलासी केस हालिदिन्छ। हाम्रो एउटा एसोसिएसन छ, हाम्रो ना भन्ने एउटा हाम्रो एसोसिएसन, हाम्रो फुड एसोसिएसन छ। त्यो यसो न, यदि पाइलटले आकाशमा गएर तैँलाई यदि नर्मल फ्लाइट उड्दै मलाई अलिकति सर्ट फ्लाइट भयो, म अझै लङ फ्लाइट उड्न चाहन्छु भन्यो भने, प्यासेन्जरले भन्यो भने त्यसमा चाहिँ
कति पैसा लाग्छ भनेर सोध्यो भने यदि पैसा लाग्छ अफिसमा गएर कुरा गर्नुहोस् भने पाइलटले त्यो भन्न सक्छ। त्यो भनेर तपाईँको फ्लाइटलाई एक्सटेन्ड गराएर 1 घन्टाको आधी घन्टाको फ्लाइटलाई 1 घन्टा उडाउन सक्नुहुन्छ सर। त्यसमा चाहिँ तपाईँले क्वेसन गर्नु जस्तो आकाशमा गएर कुनै पनि पाइलटले तपाईँलाई चाहिँ म एक्रोबेटिक गरिदिन्छु मलाई पैसा ले, म पानी छोइदिन्छु मलाई पैसा ले, म रुख छोइदिन्छु त्यो पैसा ले भन्ने त्यस्तो पाइलटहरूलाई चाहिँ मैले अहिलेसम्म कसले भन्छ कसो चाहिँ मैले सुनेको छु यो कुरा, मलाई थाहा पनि छैन, म आफू गर्दिनँ। यदि त्यस्तो कुनै पनि पाइलटले त्यो भन्छ तपाईँलाई भन्छ भने त्यसको भनेकोलाई लिएर गएर तपाईँको सम्बन्धित निकाय छ हाम्रो ना एसोसिएसन, हाम्रो होल प्याराग्लाइडिङ एसोसिएसन छ, त्यसमा गएर तपाईँले चाहिँ कम्प्लेन गरिदिनु भयो भने उसलाई चाहिँ हाम्रो एसोसिएसनले कारवाही गर्छ। यो चाहिँ गलत हो। यदि पाइलटले गर्यो भने नि गलत हो, यदि प्यासेन्जरले होइन तपाईँले बुटो छोइदिनुहोस् म पैसा दिन्छु भने त्यो पनि प्यासेन्जरले गलत हो। यो एडभेन्चर स्पोर्ट्स हो, यसमा सेफ्टी एउटा हामी जहिले पनि एउटा सेफ्टी मापदण्ड यसमा चाहिँ त्यो माथि आकाशमा गएर पैसा बार्गेनिङ हुने भन्ने कुरा चाहिँ यो चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई है। अब त्यो जतिसुकै हुन्छ अफिसमा आउने मैले यो गर्छु। अब एक्रोबेटिक फ्लाइट उड्छु भने अब क्यापेबल पाइलट राम्रो पाइलटले एक्रोबेटिक फ्लाइट उड्छु मलाई एक्रोबेटिक मात्रै गरिदियो, म अफिसबाट एक्रोबेटिक फ्लाइट बुक गरेर गयो भने उसले एक्रोबेटिक मात्रै उड्छ आउँछ। अब होइन पानी छुने फ्लाइट त मैले सुनेको पनि छैन, यो बुट फुल टिप्ने फ्लाइट हुन्छ भने मैले सुनेको पनि छैन होइन। अब यी फ्लाइटहरू त अब कसले ल्याए न प्यासेन्जर ल्यायो कि पाइलट ल्यायो यो उनीहरूलाई सोध्नुपर्छ होइन। अब एक्रोबेटिक फ्लाइट भन्ने हुन्छ, स्पेसल क्रस कन्ट्री फ्लाइट हुन्छ, नर्मल फ्लाइटहरू हुन्छ, यी फ्लाइटकै क्याटेगोराइज हुन्। अब कसैलाई बढी एक्सट्रिम स्पोर्ट्स अलि एक्सट्रिम तरिकाले अलिकति उस हुनु मन छ भने त्यस्तै टाइपको पाइलटहरूलाई कन्ट्याक्ट गरेर चाहिँ तिनी पाइलटसँग कन्ट्याक्ट गरेर तिनी पाइलटसँग उड्दाखेरि सेफ्टी हुन्छ। जस्तो अब कोही अब यहाँ पाइलटहरू कस्तो हुन्छ नि, एग्रो पाइलट भन्ने एउटा हुन्छ, एउटा क्रस कन्ट्री भन्ने पाइलट भन्ने हुन्छ होइन, कोही स्पोर्ट ल्यान्डिङ भन्ने पाइलटहरू त्यस्तो डिफ्रेन्ट लेभलको हुन्छ कि। अब एक्रो पाइलटसँग गएर एक्रो गर्छु भनेर उड्यो भने त्यो धेरै राम्रो भयो, बेस्ट भयो। ऊ चाहिँ त्यसमा पोख्त छ कि त्यो सेक्टरमा पोख्त छ। जस्तो अब क्रस कन्ट्री उड्ने म क्रस कन्ट्री हुन्छु, क्रस कन्ट्री उड्ने पाइलटसँग गएर उड्यो भने ऊ चाहिँ क्रस कन्ट्रीको लागि उसलाई क्रस कन्ट्री बढी नलेज छ, उसले क्रस कन्ट्री उडाउन सक्छ। तर समग्र कमर्सियल फ्लाइटमा चाहिँ सबै हल्का फुल्का एक्रोबेटिक सबैले गर्छन्, क्रस कन्ट्री नि सबैले गर्छन्। यो भने नितान्त एकदम सेफ्टी फ्लाइट हो। यो प्याराग्लाइडिङमा टेन्डम फ्लाइट भनेको एकदम सेफ्टी फ्लाइट। यो जस्तो अस्तिको एउटा इन्सिडेन्टले अहिले मार्केटहरू तातिरहेको छ, यसमा चाहिँ त्यो अहिले यो त्यो अस्तिको यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अलिकति नराम्रो इम्प्याक्टहरू परिरहेको छ, असर पनि पाइरहेको छ कि। यो चाहिँ कस्तो कारणले भयो भन्दाखेरि चाहिँ यो जुन प्याराग्लाइडिङ गर्ने क्रममा गर्दै जाँदाखेरि चाहिँ तपाईँको पाइलट ओभर कन्फिडेन्ट भयो वा पाइलट बढी उडिरहेको प्यासेन्जर बढी एक्साइटेड भयो अनि म यो गर्न चाहन्छु मलाई गराइदिनु भन्ने त्यस्तो भन्यो वा पाइलट बढी ओभर कन्फिडेन्ट भयो भने चाहिँ यस्तो हुनसक्छ। तर पोखराको आकाश चाहिँ सेफ छ। प्याराग्लाइडिङ भनेको तपाईँको मलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा बाइक राइडिङ भन्दा प्याराग्लाइडिङ राइडिङ धेरै सेफ हो जस्तो लाग्छ। धन्यवाद।